This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। दर्शकवृन्द नमस्ते। एकातिर कोरोना संक्रमणले महामारीको रूप लिइरहेको छ भने अर्कोतिर हामी नेपाली दशैं तिहार जस्ता चाडबाडको पूर्व सन्ध्यामा छौं। कोरोना संक्रमण प्रवेश गरे लगत्तै देशलाई लकडाउन गरेको सरकारले पछिल्लो पटक चरणको निषेधाज्ञा पनि गर्यो। संक्रमण रोकथाम र नियन्त्रणका लागि गरिएका लकडाउन र निषेधाज्ञाले कुनै पनि उपलब्धि हामीलाई दिएनन्। बरु लकडाउन र निषेधाज्ञाको लामो श्रृङ्खलापछि संक्रमण दर निरन्तर बढी नै रहेको छ। चाडबाडको पूर्व सन्ध्यामा काठमाडौँ लगायतका विभिन्न शहरबाट मान्यजनसँग आशीर्वाद लिन थात थलो जाँदै गर्दा कतै हामी उपहारको रूपमा कोरोना संक्रमण बोकेर त जान लाग्दै छैनौँ। नेपालमा आजको पीसीआर जम्मा 10,019 गरी जम्मा 9,78,204 परीक्षण भएको छ। गएको 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,207 रहेको छ। परीक्षणको दर त्यति फराकिलो नहुँदा पनि कोरोना संक्रमणको दर दैनिक सरदर 1,500 को हाराहारीमा थपिरहेको छ। हुन त त्यो भन्दा ज्यादा संख्या निको भएर घर पनि फर्किरहेका छन्। श्रृङ्खलाबद्ध रूपमा गरिएको लामो लकडाउन र त्यसपछि गरिएका निषेधाज्ञाले संक्रमण दर घट्नुको सट्टा निरन्तर उकालो लागिरहेको छ। दैनिक थपिएका संक्रमित मध्ये आधा जति त काठमाडौँ उपत्यकाभित्र मात्रै छन्। संक्रमण दर दैनिक उकालो लागिरहेको यही बेला हामी नेपालीहरू आफ्नो महान चाड दशैं तिहारको पूर्व सन्ध्यामा रहेका छौं। दशैं तिहारमा परिवार भेट्न र मान्यजनको आशीर्वाद लिन प्रत्येक वर्ष राजधानी काठमाडौँ र देशका विभिन्न शहरबाट लाखौं मानिसहरू थात थलो तर्फ लाग्ने गरेका छन्। कोरोना कहरको यो बेलामा पनि हामी नेपालीहरू दशैं तिहार मान्ने चटारोमै रहेको देखिन्छौं। निषेधाज्ञा खोले लगत्तै सरकारले लामो दूरीका यातायातका साधन र हवाई उडान खुल्ला गर्यो। निषेधाज्ञा खुलेसँगै दशैंलाई केन्द्रित गरेर पीसीआर परीक्षण गर्नेहरूको घुइँचो टेकु अस्पतालमा लागिरहेको छ। पीसीआर परीक्षणका लागि कैयन दिनसम्म लाइनमा बसेका दृश्यहरू हामीले देखिरहेका छौं। मानिसहरू रातभर सडकमै सुतेर पीसीआर परीक्षणका लागि लाइनमा बसिरहेका छन्। कम्तीमा पीसीआर परीक्षणको नेगेटिभ रिपोर्ट बोकेर उनीहरू दशैं मनाउन घर जाने योजनामा रहेका देखिन्छन्। पीसीआरका लागि लागेको मानिसहरूको यो घुइँचोलाई हेर्दा लागिरहेको छ मानिसहरू परीक्षणका नाममा झन कोरोना संक्रमण फैलाइरहेका छन्। राज्यले जनताको यो मनोभावनालाई बुझेर कम्तीमा पीसीआर परीक्षणको दायरा फराकिलो मात्रै होइन, आधिकारिक केन्द्रहरू पनि विकेन्द्रित गर्नुपर्ने हो। अर्कोतर्फ यही बहानामा व्यापार गर्न पल्किएकाहरूले सोझा साझा नेपाली जनताको ढाड सेकिरहेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्।
पीसीआर परीक्षणमा मानिसहरूको घुइँचो बढेपछि सरकारले लक्षण नभएकाहरूलाई परीक्षण नै नगर्ने निर्णय गरिदिएको छ। हामी चाडबाड त अर्को वर्ष पनि मनाउन सक्छौं, तर आशीर्वाद दिन यतिन्जेल सुरक्षित घरमा बसिरहेका बुढा बा आमालाई आशीर्वादको बदलामा कतै हामी कोरोना त उपहार दिन खोजिरहेका छैनौं। यति बेला हाम्रो अगाडि देखिएको चुनौती हो यो। यति बेला काठमाडौँ र केही शहरी इलाकामा कोरोना निरन्तर बढिरहेको छ भने गाउँघरमा संक्रमण कम हुँदै गएको छ। तर यस्तो बेला चाडबाडको बहानामा हाम्रो मुभमेन्ट बढ्दै जाँदा कोरोना यत्रतत्र फैलन सक्नेतर्फ सरकार र सम्बन्धित सबै सचेत हुनु आवश्यक देखिन्छ। मानिसहरू घर जान टिकट काट्नु अघि नै हाम्रा तीनै तहका सरकारले यसबारे यथोचित निर्णय लिनु आवश्यक छ। नत्र कोरोना अघि जिम्मेवार निकाय पछि-पछिको पूर्ववत दृश्य हेर्न यस पटक पनि हामी बाध्य हुनेछौं। अब त्यस्तै दृश्य दोहोरिँदा देशले गम्भीर क्षति पनि बेहोर्न सक्छ। कोरोना कहरले विश्वलाई प्रभावित बनाएको मात्रै छैन, विश्वका कैयन अर्थतन्त्र पनि धराशायी हुने अवस्थामा पुगेका छन्। हामी विश्वमा संक्रमण हुने देशको 50औं स्थानमा पुगिसकेका छौं। मृत्युका हिसाबले भन्दा हामीले त्यस्तो कहाली लाग्दो क्षति नभोगेको भए पनि जनजीवन यसले ठप्प प्राय बनाएको छ। कोरोना बारे हरेक दिन जसो अनेकन अफवाह फैलिरहेका हुन्छन्। के गर्ने, कसो गर्ने र कस्तो सावधानी अपनाउने भन्ने बारेमा पनि विज्ञै पछि धारणा सार्वजनिक हुँदा आम जनमानस दुविधाग्रस्त हुने गरेका छन्। द ब्राभो डेल्टा शोको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वरिष्ठ चिकित्सक एवं नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइराला। Dr. Bhagwan Koirala, welcome to the Bravo Delta Show. Well, thank you. Nice to be here. डाक्टर साहब, अब अहिले संसारमा जसरी स्वास्थ्यसँग रिलेटेड सङ्कटकाल नै छ भनौँ न, अब हामीका 26,000 रेजिस्टर्ड डक्टर्स, 17-18,000 कार्यरत हुनुहुन्छ। उहाँहरूको चाहिँ नि अहिले यो कोभिड-19सँग डिल गर्ने परिप्रेक्ष्यमा उहाँहरूको अवस्था कस्तो छ? उहाँको अवस्था त अब भन्नाले अलिकति ठुलो क्षेत्र पर्यो। त्यसमध्ये 5-6 हजार जति विशेषज्ञता हासिल गर्नुभएका चिकित्सकहरू हुनु होला, अरू MBBS पछिको चिकित्सकहरू हुनुहुन्छ, कतिपय सरकारी सेवामा हुनुहुन्छ, कतिपय स्थानीय सरकार या प्रदेश सरकारको निकायमा कार्यरत हुनु होला, कतिपय प्राइभेटमा हुनुहुन्छ होला। र तिनीहरूमध्ये धेरै जसो चाहिँ सङ्गठित संस्थाहरू प्राइभेट निकायमा काम गर्नुहुन्छ। त्यसैले उहाँहरूको रोल चाहिँ एकदमै डाइभर्स छ। र अहिले कोभिडको सन्दर्भमा चाहिँ कुनै न कुनै हिसाबले कोभिडले हाम्रा सबै चिकित्साकर्मीहरूलाई कुनै न कुनै हिसाबले आक्रान्त पारेकै छ। सरकारी अड्डामा काम गर्नेहरूका दबाब त्यतिकै छ। कोरोनाको उपचार गर्ने ठाउँहरूले कोरोना उपचार गर्ने एउटा प्रेसर, सेफ्टीको कुराहरू, कोरोना बाहेक अन्य नन कोभिड रोगहरू भन्छौँ अहिले हामी, जसलाई अन्य दीर्घ रोगीहरूको उपचार गर्ने ठाउँहरूमा पनि कोरोनाले कुनै न कुनै हिसाबले कोल्याट्रल असर पारेकै हुन्छ। त्यसैले हाम्रो सबै चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू एट लार्ज भल्नरेबल पनि छन्, प्रेसरमा छन्। अफकोर्स त्यहाँभित्र इस्युजहरू पनि छन्, हैन, ठिक हिसाबको रेस्पोन्स टाइमली भइरहेको छैन भन्ने कुरा। यस्तो बेलामा सरकारी तौरबाट चाहिँ नि उहाँहरूलाई सेवा सुविधाको कुरा पनि आउँछ र एउटा ढुक्कसँग रहेर सेवा गर्नु भन्ने किसिमको चाहिँ नि भावनाहरू पनि सञ्चार भइरहेको हुन्छ। तर फ्रन्ट लाइनर्सहरूलाई अब चाहिँ यो जुन स्टेजमा अहिले हामी छौँ, उहाँहरूलाई चाहिने पर्याप्त सुरक्षा कवच र वा सुरक्षाको अनुभूति प्राप्त गरिसक्नुभयो? समग्रमा भन्दाखेरि यस, समग्रमा चाहिँ चैतको दिन सम्झौँ, हाहाकार थियो, होइन। देशमा दोस्रो केस आउँदाखेरि हामी लकडाउन गर्नुपर्ने मनस्थितिमा पुगिसक्यौँ। देश त पुग्यो नि, जे भए पनि लकडाउन त चैतमै भयो। त्यति बेला दोस्रो केस नेपालमा आइडेन्टिफाई भएको थियो। त्यो बेला चाहिँ स्वास्थ्य क्षेत्रको मानसिकता, फियर, डर, त्रास र एउटा एक हिसाबको भ्रम समेत सबै क्षेत्रमा व्याप्त थियो। असाध्यै ठुलो तनावमा थियो र म आफै अत्यन्त तनावग्रस्त किन थिएँ भने केही गरी यो कोभिडको पेन्डेमिकको आउटब्रेक
कन्ट्रोलभन्दा बाहिर गयो भने त हामीसँग न तयारी छ, न अस्पतालहरू तयार छन्, न सुरक्षा कवच छन्, न हाम्रो मानसिक हिसाबको तयारी छ। बडा अप्ठ्यारो स्थितिमा थियौँ हामी। त्यसैले त्यो बेलाको दिन सम्झ्यो भने त आज चाहिँ हामी धेरै रोग बढ्दै जाँदा पनि हाम्रो मानसिक तयारी, भौतिक तयारी, स्वास्थ्य संस्थाहरूको उपचारको क्षमताको तयारी पहिलाको भन्दा त सुदृढ। तर तपाईँले जसरी इङ्गित गर्नुभयो नि, चैतमा चाहिँ नि जसरी मेडिकल फेसिलिटिजहरू ओभररन भयो भने के गर्ने, होइन, हाम्रो पब्लिक हेल्थको आफ्नै सीमा छन्। अब अहिले आएर चाहिँ नि हामी कुन स्टेज अफ कोभिड-19 प्रिपेयर्डनेसमा छौँ? कोभिडकै हामी अपवर्ड ट्रेन्ड अफ द ग्राफमै छौँ। ओके, ग्राफ त हामी प्लेटुमा या अब तल झर्ने लेभलमा पुगेको जस्तो लाग्दैन, हामी माथि नै गइरहेछौँ। त्यसै कारणले हामी अझै पनि चिन्तित हुनुपर्ने र राम्रोसँग केयरफुल्ली निहाल्दै अगाडि बढ्नुपर्ने छ। तयारीको कुरा तपाईँले जुन सोध्नुभयो, तयारीको हकमा चाहिँ भनौँ न चैतसम्मको स्ट्याटस हेर्दाखेरि 800-900 मात्रै देशमा भेन्टिलेटर भएको, 26,000 शैय्या मात्रै देशमा भएको देशभरि स्थिति हो भने त्यो बढेर अहिले चाहिँ 2,2500 को चाहिँ सघन उपचार शैय्याहरू, आइसियु बेड्सहरू र केही 100ले मात्रै भेन्टिलेटरहरूको उपलब्धता बढेको छ। त्यस अर्थमा हेऱ्यो भनेदेखि चाहिँ यो आउटब्रेक बढ्दै जाँदा हाम्रो स्वास्थ्य सेवा प्रणालीले अझै पनि धान्न गाह्रो नै हुन्छ। त्यसैले यसलाई रोकथाम गर्नु, नियन्त्रण गर्नु, मिटिगेट गर्नु मात्र हामीसँग चोइस छ। तर एउटा रेट्रोस्पेक्टिभ कुरा गर्न मलाई खासै मन छैन यो विषयमा। तैपनि चैतदेखि अहिले आएर सरकारले अथवा चाहिँ नि भनौँ न जसले गर्न पर्ने हो, हामीले तयारीका रूपमा चाहिँ के गर्यौँ? अब पहिलो कुरा चाहिँ मैले सरकारको तर्फबाटै मैले तयारीको प्रस्तुति यहाँ गर्नु उपयुक्त हुँदैन। म नेपाल मेडिकल काउन्सिलको अध्यक्ष हुँ, जसको एउटा सीमित रेस्पोन्सिबिलिटी छ। तर एउटा चिकित्सकका हैसियतले अफकोर्स होइन, त्यति मात्रै होइन, म मन्त्रालयसँग काम गरेको छु। म धेरै पहिलादेखि चाहिँ पब्लिक सेक्टरमा छु, पोलिसी लेभलमा पनि मैले धेरैचोटि इन्भल्भ भएको छु। अझै पनि विभिन्न रोलमा म काम गरिरहेकै हुन्छु। त्यस कारणले त्यो भन्न मलाई जानकारी नभएको होइन, खालि मलाई अफिसियल पोजिसनबाट भनिदिनुहोस् भन्न चाहिँ नभन्नुहोस्। ओके, पर्सनल लेभलमा भनिदिनुहोस् भन्यो, ठिक हो। हामी तयारीको हिसाबले चाहिँ पहिलाभन्दा सुदृढ भएकै हो नेपाल एज ए होल। तर यो चाहिँ जुन हिसाबको सर्ज हामीले अनुमान गरेका छौँ र कोभिड बाहेक अन्य रोगीहरूलाई पनि स्थान सुरक्षित गर्नुपर्ने र उपचार सेवा सुनिश्चित गर्नुपर्ने हाम्रो बाध्यता र जिम्मेवारी छ। त्यो हेरिकन हाम्रो तयारी अझै पनि पुग्दैन भन्ने मलाई लाग्छ। कुन कुन क्षेत्रमा? विशेष गरी पहिला त प्रिभेन्सनकै कुरा गरेँ। हेर्नुहोस्, म विशुद्ध टेक्निकल सर्जन हो, व्यवसायले, प्रोफेसनलले होइन। तर पब्लिक सेक्टरमा काम गर्दै जाँदा, व्यवस्थापनको काम गर्दै जाँदा, नीतिगत रूपमा छलफल गर्दै जाँदा, सिक्दै जाँदा हामीले त्योभन्दा माथि बियोन्ड चाहिँ एउटा अपरेसनको चाहिँ दायराभन्दा बाहिर बसेर हेर्न सिकेको छु मैले। त्यस अर्थमा चाहिँ हाम्रोमा प्रिभेन्सनकै लागि पनि कतिपय कुराहरूमा हामी चिप्ल्यो, धेरै देशबाट चिप्लेको छ। तयारीकोमा चाहिँ उपचारका साधन स्रोतहरू जुटाउने, औषधिको उपलब्धता सुनिश्चित गर्ने, त्यसमा पनि हामीहरूको चाहिँ सीमितता छन्। र अब कोभिडको चाहिँ लागि नयाँ स्पेस क्रिएट गर्दै जाँदा कोभिड बाहेकका अन्य रोगीहरूलाई अस्पतालमा सेवा सुनिश्चित गर्ने, एक्सेस दिने र सुरक्षित हिसाबले उपचार सेवा दिने र उनीहरूलाई घरमा सन्चो भएर फर्किन सक्ने माहौल बनाउनु पनि त्यतिकै च्यालेन्जिङ छ। यो बडा पीडाको कुरा किन छ भने अरू रोग त जस्ताको तस्तै छ। अरू रोग हटाउने त हामीले के गर्न सकेका छैनौँ, गर्ने सम्भावना पनि छैन। भनेपछि त यो कोभिडले ल्याउने थप भारलाई एड्रेस गर्न त हामीसँग भएका संरचनामा थप सुविधै ल्याउनुपर्छ। तर अब पब्लिक हेल्थमा लागिरहेको एउटा एक्सपर्टका नाताले समयको कुरा गर्ने हो भने चैतदेखि यता आएर हामीले विभिन्न उपायहरू अपनायौँ, लकडाउन गऱ्यौँ, निषेधाज्ञा गऱ्यौँ होइन। अहिले पनि हामी प्रिभेन्सनका उपायहरू अवलम्बन गरि नै रहेका छौँ। तर यो समय जुन हामीले पाएका थियौँ नि, त्यो समयमा हामीले तपाईँले बताउनु भएका अपर्याप्तताहरूलाई एड्रेस गर्नका लागि त्यो समय सदुपयोग गऱ्यौँ कि गरेनौँ त? रिलेटिभ टर्म्समा भन्नुपर्छ होइन, सदुपयोग भएकै मान्नुपर्छ। बेड सङ्ख्या बढ्यो, आइसोलेसनमा 20,000 चाहिँ बेडहरू थपियो, भेन्टिलेटर्सको सङ्ख्या थपियो, क्रिटिकल केयरको बेड्सहरू, आइसियुको बेड्सहरू केही थपियो यो देशमा। तर फेरि पनि मैले भने मेरो विचारमा त्यो पर्याप्त चाहिँ पुग्दैन। सङ्क्रमित भइसकेका मानिसहरूको एउटा सर्टन स्टेजमा पुगिसकेर उपचार गर्नका लागि गरिएका तयारीहरूको
एउटा पाटो हो, तर प्रिभेन्सनको जुन यथार्थ छ नि त्यसलाई त अझै पनि हामीले प्र्याक्टिस गरि नै रहनु परेको छ। एकदमै गर्नुपर्छ। यो विषय बडा पेचिलो किन छ भने यो दुःखदायी विषय हो। यो लकडाउन र निषेधाज्ञा भनेको चाहिँ एक्सट्रिम फर्म अफ डिस्टेन्सिङ हो। यो त अरू केही उपाय नलाएपछि यो जबरजस्ती मान्छेलाई छुट्याइदिने भने न हो। संसारले गर्नु पर्यो। यो लकडाउन भन्ने शब्द त पहिलोपटकै संसारमा प्रचलनमा आयो होला यसपटक, होइन? यो चाहिँ नि नर्मल्ली समाजहरूले गर्न नपर्ने, नहुने, नचाहने तरिका हो नि। यसमा त भन्न अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। अन्य उपायहरू अहिले संसारभरि नै कोभिडको जस्तो श्वास प्रश्वासको रोग सर्ने, अत्यन्त सङ्क्रामक रोगबाट सर्ने 3टा सामान्य मूलभूत तर अत्यन्त महत्त्वपूर्ण कायदा, डिस्टेन्सिङ अथवा दूरी कायम एक आपसमा, 6 फिट, मास्क लगाउने, आफूले लगाउने, आफूले लगाएर आफू पनि अलिअलि बच्ने तर त्योभन्दा बढी अरूलाई सर्नबाट बचाउने हो। यस विषयमा धेरैको भ्रम देखिन्छ। तेस्रो कुरा चाहिँ कहीँ छोइयो भने या कन्ट्याक्टमा आएको चिजहरूलाई चाहिँ भाइरस मार्न या स्वास्थ्यका गर्नको लागि चाहिँ हात धुने या सेनिटाइज गर्ने, यो 3टा मूलभूत सिम्पल तर अत्यन्त महत्त्वपूर्ण कुरा हुन्। यही चिजलाई व्यवहारमा उतार्न नसक्दा पब्लिक स्वास्थ्यलाई हानि हुन्छ भनेर महसुस गरेर एक्सट्रिम फर्मको मेजर लिएको हो। त्यो वेलकम मेजर त कहिले हुनै सक्दैन, तर बाध्यात्मक पनि हुन्छ कुनै बेला। हाम्रो जस्तो मुलुकमा संसारभरि नै त्यो प्रब्लम होला गभर्मेन्ट अफ द डेलाई, स्वास्थ्य कर्मीहरूका लागि र हामी जस्ता चाहिँ नि सञ्चारकर्मीहरूलाई पनि टु कम्युनिकेट द राइट फर्म अफ प्रिभेन्सन, होइन? अब त्यो अवस्थालाई हेर्दाखेरि एउटा पब्लिकलाई स्वविवेकमा छोडिएको जस्तो पनि देखिएको छ है अहिले जुन स्टेजमा हामी छौँ। तपाईँहरू यो प्रावधानहरू अपनाउनुहोस्, त्यसले धेरैसम्म जोगिन्छ भन्नेसम्म छ, तर कता कता पब्लिक डिसोबिडियन्स र इनडिसिप्लिन पनि यो रोग सङ्क्रमणको एउटा कारक हो भनेर विशेषज्ञहरू क्याजुअली कुरा गरिरहेका छन्। क्याजुअली होइन, यसलाई अफिसियल्ली भन्दा हुन्छ। एउटा कारण होइन, मूल कारण हो। यसमा कन्फ्युजन नराखौँ। जुन देश सिस्टम पनि सुदृढ छ, अनुशासित छ, कानुन पनि सबल छन् र व्यक्ति समाज पनि सो अनुशासित छ, त्यहाँ यो सङ्क्रमणको दर न्यून छ। संसारभर ओभरक्राउडिङ जहाँ छ, जहाँ अनरुली मान्छेहरू धेरै छन्, त्यो ठाउँमा हताश फैलेको छ। यो त एकदमै प्रमाण त यथेष्ट छ, हामी कहाँ पनि त्यही हो। त्यसले गर्दाखेरि सरकारले लिनुपर्ने कदम त लिनै पर्छ। त्यस विषयमा सरकारलाई एकाउन्टेबल बनाउने कुरामा त हामीहरूले कन्जुसी गर्न डराउनु पनि परेन। तर त्योभन्दा ठुलो र महत्त्वपूर्ण कुरा स्केलको हिसाबले, इम्प्याक्टको हिसाबले, इफेक्टिभनेसको हिसाबले चाहिँ पब्लिक अनुशासन, डिसिप्लिन र पब्लिक हेल्थ मेजर्स अपनाउनु नै हो। तर इन द कन्ट्री पब्लिकलाई डिसिप्लिन अपनाऊ भनेर हामीले निर्देश गरिरहँदा अथवा रिक्वेस्ट गरिरहँदा एउटा अर्को भयावह यथार्थ हामीसँग छँदैछ, इकोनोमिक प्र्याक्टिस। इकोनोमी चलायमान नहुने हो, डेली गएर डेली वेजेस नकमाउने हो भने पब्लिकको अर्कै मरण फेरि निश्चित छ। अब यो ब्यालेन्स छ नि, यो ब्यालेन्स अब हाम्रो लागि पनि नयाँ छ डाक्टर साहब, यहाँहरूलाई पनि सायद नयाँ नै होला, संसारलाई नयाँ छ। वाट इज योर एडभाइस त्यो ब्यालेन्स मेन्टेन गर्नका लागि के गर्नुपर्छ अब उपरान्त? स्मार्ट म्यानेजमेन्ट हो कि यो, देयर इज नो वान फर्मुला। यो अप्ठ्यारो विषय पनि हो, मुभिङ टार्गेट हो, संसारभरिलाई चाहिँ नि ट्रिक गरिरहेको रोग हो। त्यसैले हामीहरू चाहिँ अलिकति स्मार्ट म्यानेजमेन्ट गर्ने हो। भोकले मर्नु पनि भएन, रोगले मर्नु पनि भएन, ठिकै हो, तर वेयर डु यु स्ट्राइक ए ब्यालेन्स? त्यसैले प्रत्येक चरणमा चाहिँ नीतिगत तहमा काम गर्नेहरूले यसको प्रोस एन्ड कोन्स, कहाँनिर चाहिँ अलि धेरै छाडा भयो, कहाँनिर धेरै रोग सहिरो, व्यक्तिले आफैले होस नपायो भने पनि अरूलाई सार्दा क्षति ठुलो हुनसक्छ, त्यो ठाउँ हेरेर लोकलाइज एरिया हुनसक्छ या अलिक ठुलो एरिया हुनसक्छ या कहिलेकाहीँ नेसन वाइड पनि हुनसक्छ। त्यो स्ट्रिक्ट मेजर्सहरू अपनाउन सरकारले इन्टरभिन गर्नुपर्ने पनि हुनसक्छ। तर अगेन यदि हामी अनुशासित भएर सर्टन रुल्सहरू जनस्वास्थ्यका फलो गर्दै काम गर्ने भए समाज चलायमान पनि हुनसक्छ। यो वान एक्सक्लुड्स अदर हुनुपर्छ भन्ने पनि छैन। यो चाहिँ हेर्ने हो। र कुरा यहाँ के रहेछ भने अब यो हाम्रै लागि आफैले निष्कर्ष निकालौँ न प्लिज। यो चाहिँ के हो भने एन्ड अफ द डे ट्रस्टको कुरा रहेछ। हेर्नुहोस्, जब हाम्रो हातमा सबै कन्ट्रोल हुँदैनन् तब त एक आपसमा विश्वासको माहौल सृजना गर्न सक्ने, गर्न सक्ने, गरेपछि चाहिँ ओके जे गरिरहेछन्
आजको गिभन परिस्थितिमा यही ठिक हो भन्ने कुराको ट्रस्ट हुँदो हो त। फ्रिक्वेन्सी अफ मोनिटरिङ बढाउनु पर्यो। कम्युनिकेसन, इन्गेजमेन्ट, स्टेक होल्डर्स इन्गेजमेन्ट, पब्लिकसँगको संवाद। तर यो पब्लिकसँग संवाद गरिरहँदाखेरि अब भनौँ न यो रोगको एउटा सङ्क्रमणको एउटा सर्टन रुट देखिएको छ। यो चाहिँ बेसिकली सास प्रश्वास र अझ भनौँ रेस्पिरेटरी ड्रपलेट्सबाट चाहिँ नि सर्छ भनिएको छ। तर यसलाई बुझाउने क्रममा अथवा यसबाट बस्नका लागि वा चाहिँ नि भइसकेपछि के गर्ने भन्ने कुराको बुझाइ र बुझाउन पर्ने जुन त्रासबाट सृजना भयो, एकरूपता भएन। कसैले तातो पानी खाउँ भन्या छ, कसैले बेसार पानी खाउँ भन्या छ, कसैले गुर्जो रोपौँ भन्या छ। आर दिज द राइट टुल्स? यस्तो छ, यो बुझाइमा एकरूपता ल्याउन त गाह्रो कुरा भयो। एजुकेसनको लेभल फरक छ, संस्कार फरक छ, सानोमा चाहिँ नि अपब्रिङ्गिङ, सानोदेखिको सिकाइको तरिकामा फरक छ। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा फरक हुनु एक हिसाबले स्वाभाविक हो। तर न्यूनतम कुराहरूमा त यत्रो महिना भइसकेपछि यो एकरूपता आउनुपर्ने पनि हो। किनभने यो 3-4वटा कुराहरूको बेसिक फन्डामेन्टल रुलहरू त चेन्ज भएको छैन गएको 6-8 महिनामा। त एउटै फन्डामेन्टल रुल छ। यो कुरामा चाहिँ डर भयो। खालि के भयो भने जहाँनिर अचुक बाण हुँदैन, जहाँनिर फिक्स्ड उपचारको कायदा छैन, त्यहाँनिर ग्रे जोन धेरै हुन्छ, शङ्काले ठाउँ पाउँछ, अप्सन्सहरू धेरै हुन्छन्, अनि त्यसले कन्फ्युजन क्रिएट गर्छ। यो त स्वाभाविक पनि हो। यसै कारणले चाहिँ क्राइसिस कम्युनिकेसन भन्छ अङ्ग्रेजीमा। अप्ठ्यारो टाइममा, डिजास्टरको बेलामा चाहिँ कम्युनिकेसनको कायदा, टुल्स, विश्वसनीयता अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले एक आपसको विश्वास भन्ने चिज यसमा एकदमै महत्त्वपूर्ण। स्टेक होल्डर्सको, पोलिटिकल पार्टिजको बिचको, विज्ञहरूको बिचको, सरकार र चाहिँ पब्लिक बिचको यो संवाद, एक आपसमा चाहिँ लेनादेन संवाद त हुन्छ नि त। मैले बोल्दै गर्दा तपाईँले मलाई कसरी हेरिरहनु भएको छ भन्ने कुरा मैले हेका राख्दिनँ भने त मेरो कम्युनिकेसन इफेक्टिभ भएन नि। यो कारणले चाहिँ यो स्टेक होल्डर्सको इन्गेजमेन्ट, उनीहरूसँग माथिल्लो विज्ञहरूकै बिचको एउटा संवाद, विज्ञ र सरकार बिचको संवादबाट निस्कने निष्कर्षलाई ठिक तरिकाले पब्लिकमा पुर्याउन सकियो भने हाम्रो सन्देश इफेक्टिभ हुन्छन्। तर डाक्टर साहब अझै म लेमनिस हिसाबले सोध्ने प्रयास गर्छु। हजुर, अब कसैले यसलाई केही होइन पनि भनिरहेका छन् है, यो सामान्य चिज हो भन्ने किसिमको कम्युनिकेसन पनि भइरहेको छ। तर जो मान्छे रोगसँग लडेर बाँचेर फर्केका छन् उनीहरूको टेस्टिमनी सुन्दाखेरि कहाली लाग्छ। सो हो के यो रोग? जो मान्छे रोगसँग लडेर बाँचेर फर्केका छन् उनीहरूको टेस्टिमनी सुन्दाखेरि कहाली लाग्छ। सो हो के यो रोग? हो, यही नै हो। तपाईँले जे भन्नुभयो त्यही नै हो। यो दुइटै सही हो। इन्ट्रेस्टिङ। यही चिजलाई पर्सपेक्टिभमा राख्न नजानेर हामी अलि कन्फ्युज भएको हो। यो त्यही हो। 80%लाई यो माइल्ड अर एसिम्टोमेटिक, हल्का सिम्टम, खसखस खोकी लाग्ने, हल्का ज्वरो जस्तो, जिउ दुख्यो, गयो, त्यो त मानेकै कुरा हो। हजारौँ हाम्रा नेपालीहरू विदेशबाट आउँदाखेरि सङ्क्रमित भएर आएका थिए। क्वारेन्टाइनमा त्यस्तो चाहिँ अप्ठ्यारो दिन देखियो। तर उनीहरू 2-3 हप्तापछि घरमा सन्चै भएर गए। तिनीहरूमध्ये धेरैलाई त लागेन। त्यसैले स्वस्थ, यङ, बलिया बाङ्गालाई चाहिँ यसले कम आक्रमण गर्ने रहेछ। जब चाहिँ वृद्धमा जान्छ, जब अन्य रोगी भएकोमा यसले छुन थाल्छ, तब तिनीहरू सिकिस्त हुन्छन्, धेरै मृत्यु बढ्छ। यो त दुइटै सत्य छ। त्यसैले त हामीले जान्नुपर्ने पब्लिक हेल्थको मेजर चाहिँ यङहरूको रिस्क भनेको मर्छन् भन्ने डरले होइन, उनले सार्छन् भन्ने डरले हो। यङहरू चाहिँ नियमित डिसिप्लिन भइदिनु किन पर्यो भने तिमीहरूलाई त धेरै केही नहोला, तर तिमीहरूले अरूलाई सार्यो भने बुढाबुढीलाई अप्ठ्यारो पर्ला। हामीले म्यासेज दिने यो कुरा हो भने वृद्धमा चाहिँ रोक्नै पर्ने हुन्छ, किनभने उनीहरूको मृत्युदर बढी हुन्छ। त्यसले यो रोगको नेचरै यस्तै हो। यो चिज बुझाउन सकियो भने अलिअलि फ्रिली दौड्न चाहने मान्छेले पनि फ्रिडम पाउला, किनभने उनी आफैलाई रोग लागेर चाहिँ धेरै खतरा भइहाल्दैन। तर उनीहरू चाहिँ रोग सार्ने संयन्त्र बन्न सक्छन् भन्ने कुरामा त एक्सट्रिमली केयरफुल भइदिनु पर्यो। तर जुन जङ्क्चरमा अहिले हामी छौँ नि डाक्टर साहब, अब नेपालको सांस्कृतिक पक्षसँग समन्वय एकदम को एउटा दोसाँधमा छौँ हामी, पूर्व सन्ध्यामा छौँ। दसैँ तिहार चाडबाड आउँदैछ होइन? यसको मेन उद्देश्य भनेको मान्यजनकाबाट आशीर्वाद थाप्न जाने। सहरबाट पनि प्रशस्त मान्छे बाहिर जान्छन्, बाहिर भएका मानिस नेपाल फर्कन्छन्। उद्देश्य त्यही हो। र तपाईँले जसरी बताउनु भयो नि, यङ मान्छेहरू जो असिम्टोमेटिक छन् उनीहरू
भलनरेबल एज ग्रुपका आशीर्वाद थाप्न जाँदा होइन त्यो असिम्टोमेटिक पेसेन्टले गर्ने सङ्क्रमण त्यो भलनरेबल ग्रुपका लागि भयावह हुन्छ। आशीर्वादको सट्टामा हामी कतै कोरोना ट्रेड गर्न त उद्यत छैनौँ। त्यो रिस्क त छ नि। त्यसैले अहिले एउटा म यहाँहरूलाई एउटा पब्लिक एनाउन्समेन्टप्रति अवेर गराउन चाहन्छु। सत्यमोहनजीको एउटा पब्लिक एनाउन्समेन्ट छ क्या, अलि पहिले 30को बेलाको हो, तर बडा सठिक छ। सत्यमोहन 100 वर्ष हुनुभयो। हजुर, दसैँ चाडबाड तिहार तीज त आइरहन्छ नि। पहिला ज्यान रहेन हामी मनाउने हो। त्यसैले अहिले धेरै अनुशासनभन्दा बाहिर नजाउँ। अहिले विज्ञानले जे भनेको छ त्यही मानौँ। यो मनाउने कुरा चाहिँ अर्को सालतिरलाई राखौँ भन्नुभएको छ उहाँले। म आज त्यही कोट गर्न चाहन्छु कि यो हाम्रो चाडबाडहरूमा यो सिम्टम बिनाका सङ्क्रमितले एक आपसमा सार्ने, विशेष गरी सिनियरहरूलाई सार्ने, किनभने हामी टिका थाप्न उहाँकोमा जाने अथवा दीर्घरोगीहरूलाई सार्ने रिस्क उल्लेख्य छ। म चाहिँ के प्रस्ताव गर्छु भने यसपटकको चाडबाडलाई दूरी कायम गरेरै मनाऊ, रिमोटली मनाऊ, भर्चुअली मनाऊ। आखिर मनको हो आशीर्वाद लाग्ने। अक्षतैमा त त्यहाँ छैन कि, अक्षता एउटा टुल हो। तर भनाइ र गराइमा डाक्टर साहब लामो दूरीका सवारी साधन खोलिदिइसक्यौँ, हवाई सेवा खोलिदिइसक्यौँ, दसैँलाई केन्द्रित गरेर टिकट काउन्टरहरू खुलिसके, भिडभाड लाग्न थालिसक्यो, मान्छे जान खोज्न थालिसके। स्वाभाविक हो, मान्छेको प्रवृत्ति, चाहना, फ्रिडम। म आफैलाई पनि कति यो लकडाउनको पिरियडमा कति पीडा भयो, हामी सबैलाई पीडा भएन। तर यसको बावजुद पनि हामीले चाहिँ संसारले जम्मा गरेको प्रमाणको आधारमा के हुन्छ भन्ने अनुमान गर्न सकिएन भने क्षति धेरै हुन्छ। कुरो त मेरो लागि सिम्पल छ, तपाईँलाई पनि सिम्पल छ। हामीले त्यसलाई अलि दुःख सुख विचार। तर यो समूहलाई समाजलाई बुझाउनका लागि मैले अझै पनि नबुझेको, कम्युनिकेसनकै फिल्डमा समय बिताएको यत्रो धेरै समय भइसक्यो। आज एउटा चाहिँ नि एक्सपिरियन्स चिकित्सकसँग कुरा गरिरहेको छु, त्यसबाट पनि हामी अझै एउटा क्लियर कट कम्युनिकेसन टुलमा हाम्रो बुझाइ एकै छैन डाक्टर साहब आज पनि। सो सरकार एउटा राष्ट्रिय हिसाबले हेर्ने पनि अभिभावकको काम सरकारले गर्छ। सरकारको दायित्व यो चाडबाडमा जुन फ्लो अफ पिपललाई नर्मलाइज वा न्युट्रलाइज गर्नका लागि के हुन सक्छ? मासको फ्रिडमलाई नियमित गर्ने कुरा सजिलो काम पनि होइन, प्लेजेन्ट काम पनि होइन। यहीँनिर फेरि पनि कम्युनिकेसन स्किल्सको महत्त्व धेरै हुन्छ। हामीले ठिक तरिकाले बुझाउन सक्यौँ कि तपाईँ हाम्रो यसपटककोलाई सीमा यति हो है, योभन्दा धेरै उद्धत नहौ, योभन्दा धेरै उशृङ्खल पनि नहौ, धेरै गैर अनुशासित नहौ, किनभने क्षति धेरै हुनसक्छ। प्रिकसन लिएर त बिग्रेन नि। यो कुराहरूलाई ठिकसँग कम्युनिकेट गऱ्यो भने सुन्नुहुन्छ। हाम्रो नसुन्ने समाज पनि होइन, अलिअलि हावादारी ताल छ होइन। तर हामी सबैले बोल्ने यही पनि त यो एक्सर्साइज म यहाँ किन आएको। तपाईँले रिक्वेस्ट गर्नुभयो, मैले भने आई थिङ्क मैले बोलेर दसैँ तिहारको मुखमा अलिकति हामीले चाहिँ सुरक्षाका उपायहरू अपनाउन अलिकति मात्रै पनि बल गऱ्यौँ भने सयौँको सङ्ख्याको सङ्क्रमण घट्न सक्छ, मेबी मोर, अझै बढी पनि घट्न सक्छ। यसको फेरि मेजर गर्न गाह्रो छ। कति प्रिभेन्ट गऱ्यौँ भनेर मेजर गर्न गाह्रो छ। यो विगत 6-7 महिनामा गरिएका जति इन्टरभेन्सनहरू छन् नि, त्यसले कति सकारात्मक परिणाम ल्यायो भनेर मेजर गरेर बताउन नसक्दा पनि यहाँ प्रश्न उठेका हुन् नि। भन्नुभयो भने कति क्षति भयो भन्न सजिलो छ, कति बच्यो म तपाईँलाई ठोकुवाको साथ भन्न सक्छु। यसमा कन्फ्युजन छैन। अहिले दुःख सुख गरेका जति इन्टरभेन्सन छन् नि, देशले अवलम्बन गरेका उपायहरू, यसले सङ्क्रमणको रेटलाई घटाएकै छ, थिचेकै छ कर्भलाई। त्यसमा हामीले अलिकति सन्तोष लिनुपर्छ। पुगेन ठिक, अन्य तरिकाले गरेको भए अझै राम्रो हुन्थ्यो होला, यति दुःख हुँदैन थियो होला, यति भोकै मान्छे हुन्न थियो होला। यो सब कुरा उठाउन पाइन्छ, पर्छ। तर यो चाहिँ मानौँ यो सङ्क्रमण चाहिँ वात्तै बढ्थ्यो यदि यो देशले कहीँ धेरै कठिन कहीँ ठिक्क मेजर्स नलिएको भए। डाक्टर साहब, अब यो हामी विगत वर्तमानको कुरा जति पनि लामो कुरा गर्न सक्छौँ, तर लेट्स जम्प दिस कन्भर्सेसन, भविष्यको कुरा गरौँ। भ्याक्सिनको कुरा सुनिन्छ नि, त्योभन्दा पनि पहिला ल हामी रोगको कुन स्टेज भोगिरहेका छौँ नेपालीहरूले? अब यो पब्लिक हेल्थको कुरा भयो होइन, कम्युनिटी स्प्रेड भयो कि भएन भन्ने विवाद लामो समयसम्म चल्यो। यसलाई व्यावहारिक रूपमा चाहिँ कम्युनिटीमै स्प्रेड छ। जब हामी पुरा कन्ट्र्याक्ट ट्रेसिङबाट
एउटा व्यक्तिको सङ्क्रमण कहाँबाट आएको हो भन्ने सबै कन्ट्याक्ट ट्रेस गर्न सक्दैनौँ। त्यसपछि यो मिसम्याच हुन्छ, त्यसलाई नै हो कम्युनिटी स्प्रेड भन्ने। पब्लिक हेल्थको भाषामा चाहिँ हामी त्यही चरणमा पुगेको हो। अब यसमा विवाद पनि नगरौँ, रिभर्सेबल छ त्यो अनि छ, कन्ट्रोल गर्न मिटिगेट गर्न सकिन्छ, किनभने जताततै ऱ्याम्प्यान्ट पनि छैन। कति लोकेसनहरूमा यो अलि धेरै नै फैलिएको छ, कतिपय ठाउँमा चाहिँ एकदमै नियन्त्रणभित्र हुन्छ छ। त्यसले गर्दाखेरि यसलाई त्यही हो स्मार्ट म्यानेजमेन्ट भनेको चाहिँ जहाँ जहाँ चर्को भएको छ, धेरै फैलिने डर छ, त्यो एरियालाई मात्रै पनि हामीले अलिकति टाइटली निगरानीमा राख्ने, अरू ठाउँमा चाहिँ अलिकति लिबरल मुभमेन्टहरू छोड्ने, एक्टिभिटीलाई अलिकति सहजीकरण गर्ने, इकोनोमीलाई सहजीकरण गर्न सकिने कुरा चाहिँ त्यही हो। त्यसैले यो एकदमै डिस्क्रिमिनेटोरी म्यानेजमेन्ट पब्लिक हेल्थको इन्टरभेन्सनहरू गर्नुपर्छ यस्तोमा भन्ने धेरै पब्लिक हेल्थको विज्ञहरूको राय हो। म पनि त्यही कुरा बाई गर्छु। त्यसैले हामी चाहिँ मैले अहिले भनिहालेँ कुन स्टेजमा छौँ भन्दा यो ग्राफ तल जाने गएको छैन। विशेष गरी चाडबाडको पूर्व सन्ध्यामा हुनाले यो अझै ग्राफ बढ्छ भन्ने नै हाम्रो सबैको पूर्वानुमान छ। मैले अहिले एकचोटि तपाईँलाई भने अक्सफोर्ड युनिभर्सिटीले, नेपालकै केही पब्लिक हेल्थका विज्ञहरूले, विभिन्न अरू व्यक्तिहरूले पनि मोडलिङ गरेर संसारमा कसरी यो बढ्यो, कसरी सर्यो, हामी कहाँ कसरी सर्ला, यदि यो अनचेक्ड भयो भने, इन्टरभ्युन गरिएन भने भन्ने मोडलिङले त एकदम तर्साउने नै फिगर देखाएको थियो पहिला। तर त्यस्तो तर्साउने फिगर आजसम्म हामीले भोगेका छैनौँ। मृत्यु त भयो होइन, 400+ 500को हाराहारीमा पुग्न लागिसक्यो। सङ्क्रमण पनि 70-75 हजारको रेन्जमा गइसक्यो। धेरै नै हो, तर जुन स्पिडमा जाला भनेको तर संसारभरि त आज मिलियन डेथ्स रेकर्ड भइसक्यो, त्यत्रो भइसक्यो। त्यो हेर्दाखेरि नेपालको अहिलेसम्मको ग्राफ चाहिँ यो ब्लन्टेड नै हो होइन। हामीले ग्राफ जुन सर्च जाने पिक एकदम चुच्चो ग्राफ देखाउँछन् संसारले। तर अब यो सङ्क्रमणका बारेमा यसले स्पाइक गर्न बाँकी छ कि यो चाहिँ नि हामीले दबाइसकेको कर्भ भन्ने अनुभवका आधारमा हामी धेरै कुरा गर्न सक्छौँ। तर भ्याक्सिन भन्ने जुन शब्द छ नि, त्यो नआउन्जेलसम्म त महामारीसँग त एकदमै ठिक कुरा गर्नुभयो। यो हामीले जे गरिराखेका छौँ यसलाई लम्ब्याउने, एकैचोटि सर्च नहोस्, एकैचोटि धेरै मान्छे सिकिस्त नबनुन्, भए पनि हाम्रो उपचार प्रणालीले धान्न सकोस् भन्ने नै खेल हो यो। किनभने यो एकैचोटि हराएर जानेवाला छैन। एकदमै एक्सट्रिम मेजर अप्नाएर अन्तर्राष्ट्रिय बोर्डर टाइट गरिकन यो भित्रको मान्छेलाई 2 देखि 3 हप्ता कम्प्लिटली आइसोलेट गर्ने असम्भव सैद्धान्तिक कुरा गरेर काम छैन। त्यसले गर्दाखेरि यो घुमि नै रहनेवाला छ। यसको उपाय भनेको कि क्योर गर्ने उपचार कि भ्याक्सिन, प्रिभेन्ट गर्ने रामबाण भनौँ न भ्याक्सिन। अब दुर्भाग्यपूर्ण कुरा के भन्नै पर्छ भनेदेखि भ्याक्सिन पनि 100% प्रोटेक्टिभ नहुन सक्छ। तर भ्याक्सिन आज तपाईँले उठाउनु भयो, ठिक कुरा हो। सबैलाई यो प्रश्न लाग्छ, मैले पनि रिभ्यू गरिराख्छौँ हामीले के स्टेजमा छ भन्ने इन्फर्मेसनहरू। यो विभिन्न देशका विभिन्न ठुला कम्पनीहरूले भ्याक्सिनहरू ट्रायलमा राखिरहेका छन्। कतिपय 180वटा भ्याक्सिनहरू अहिले चाहिँ विभिन्न चरणमा छन्, टेस्टमा छन् संसारभरि। तर सबैभन्दा चाहिँ नि आशा लाग्दो ट्रायल्सहरू चाहिँ कहाँ पुगे त्यसमा? अब अमेरिकाको 2-3टा कम्पनीहरूले चाहिँ नि त्यसलाई फेज 3 ट्रायलमा लगेका छन्। बेलायतको अक्सफोर्ड र इन्डियाको सेरम इन्स्टिट्युटले जोइन्टली गरिराखेको एस्ट्राजेनेकाको अर्को चाहिँ भ्याक्सिन पनि अलिकति आश लाग्दो छ। चाइनाको 2-3 जति अलिक ठुलो लेभलको ट्रायलमा रहेछन् भ्याक्सिनहरू। जर्मनीमा पनि अर्को एउटा चलिरहेछ। मेरो विचारमा यिनै 4-5वटा ठुल्ठुलो कम्पनीका ठुल्ठुला देशहरूले कन्डक्ट गरेका ट्रायलहरू चाहिँ फेज 3 भन्छ। त्यो साँच्चीकै भ्याक्सिन लगाएपछि यो नेचुरल इन्फेक्सनले कति एट्याक गर्न सक्छ भनेर हेर्ने ट्रायल हुने यिनीहरू चाहिँ। इफेक्टिभनेस त पहिला प्रमाणित भइसकेको हो, त्यसले एन्टिबडी बनाउँछ, त्यो एन्टिबडीले भाइरसको खिलाफमा लड्छ भनेर चाहिँ पहिला देखिसकेको कुरा हो। तर रियल लाइफमै प्रोटेक्सन गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो, अनि मात्रै यसलाई मास भ्याक्सिनेसनमा लान सकिन्छ। त्यही चरणमा पनि केही भ्याक्सिनहरू पुगिसकेका छन् र अहिलेको अनुमान आज बिहानकै लेटेस्ट जर्नलहरूको अपडेटले पनि के भन्छ भने यो 2020को एन्डसम्ममा मास युजको लागि चाहिँ प्रोडक्सनमा जान सक्छन् केही भ्याक्सिनहरू भन्ने आश छ। तर त्यो कति बेला यति धेरै मास प्रोडक्सन हुनसक्छ कि नेपालसम्म पनि हामीले कमर्सियल हिसाबले ल्याउन सकौँ, कमर्सियल होस् या सरकार टु सरकारको चाहिँ वार्ता मार्फत ल्याउन सकियोस्, तर पनि मासलाई प्रयोग गर्न गरी चाहिँ अझै टाइम लाग्न सक्छ। किनभने आफ्नो देशले बनाएको आफ्नो देशमै पहिला हाम्रो फेरि अलिकति हीनता भाव छ नि। हामी त सानो देश, गरिब देश, हामी कहाँ त भ्याक्सिन संसारले पाइसकेपछि पनि कुन बेला मात्रै पाउन सकिन्छ भन्ने एउटा डर, त्रास, क्वेसन समाजमा छ। यसमा प्रोएक्टिभली सरकारको दायित्व छ या छैन? किन नहुने? यहीँनिर हो अलि स्मार्ट लिडरसिपले देखाउने क्षमता देखाउने मौका।
तर यसमा अर्को पनि राम्रो पाटो के छ भने विश्व स्वास्थ्य सङ्गठनले सबै कम्पनीहरूसँग र देशहरूसँग के नेगोसिएट गरिराखेको छ हामी सबैको बिहाफमा भने यो कमजोर देशहरू लो इन्कम कन्ट्रिजहरू जसले बनाउन सक्दैनन् भनेर तिनलाई पछि पार्नु भएन। बन्ने बित्तिकै मास प्रोडक्सनमा जाने बित्तिकै फ्रन्ट लाइनर्सहरू चाहिँ ठुला देशले मात्रै होइन कि अरू देशले पनि पाउनुपर्छ, इक्विटेबल डिस्ट्रिब्युसन अफ भ्याक्सिन चाहिन्छ भन्ने एडभोकेसी चाहिँ भइरहेको छ र धेरै पोजिटिभ छन् कम्पनीहरूमा। त्यसैले हामी के आश गर्न सक्छौँ भने हामीले पनि पर्स्यु त गर्नुपर्छ, देशले हाम्रो पोलिटिकल लिडरसिपले पनि जुन जुन देशका भ्याक्सिनहरू चाहिँ नियर ट्रायलको कम्प्लिसनको फेजमा पुगेका छन् र कमर्सियल प्रोडक्सनको नजिक पुगेका छन् त्यो देशहरूसँग हामीले नेगोसिएट के गर्नुपर्छ भने जब जब तपाईँको चाहिँ मासलाई प्रोडक्सन गर्ने क्षमता हुन्छ सुरुकै लटमा हामीलाई पनि फ्रन्ट लाइनर्सलाई प्रयोग गर्न दिनुहोस्। तिरेर हुन्छ या निःशुल्क हुन्छ त्यो त माथिल्लो लेभलबाट मिलाउनुपर्छ र त्यो सम्भव छ किनभने उहाँहरूको सार्वजनिक संसारको अगाडिको दायित्व हो। आफ्नो देशको पुरा हाम्रो देश पनि सौदा लगाइरहेको छ होइन, यस गरिरहेको छ। स्वास्थ्य मन्त्रालय र अझै मेबी माथिल्लो चाहिँ लेभलको पोलिटिकल लिडरसिप मैले जानकारीमा पाएसम्म उहाँहरूले पनि 2-3 देशसँग यस विषयमा कम्युनिकेसन संवाद सुरु गर्न आएको छ। डाक्टर साहब, एउटा यो जुन सिजनबाट हामी गुज्रिरहेका छौँ, फेरि एउटा लेमनिस प्रश्न, फ्लू, कमन फ्लू, रुगाखोकी पनि हामीले व्याप्त रूपमा विगतमा भोगि नै रहेको एउटा फेनोमेनन हो। सिम्पटम्सहरू हेर्दाखेरि रुगाखोकी र कोभिडको चाहिँ नि सङ्क्रमण वा लक्षणहरू करिब मिल्दोजुल्दो देखिन्छ। यसले कस्तो अवस्था सृजना गरेको छ? यसले एउटा खाले चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति सृजना गर्न सक्छ। त्यो के हो भने कोभिड नभइकन पनि अरू फ्लू हुँदा पनि मान्छे तर्सिने भयो, टेस्टिङ गराउनु पर्ने भयो या टेस्टिङ नभए पनि सेल्फ आइसोलेट गर्नुपर्ने स्थिति आयो होइन। यो अलि अनावश्यक दुःख भयो नि त। अरू खाले फ्लू त हामीले त्यति धेरै पिर गर्दैन थियौँ, किनभने पिर गर्नु पनि पर्दैन, त्यति धेरै मृत्युदर र चिकित्सा हुँदैनन्, हराएर जान्छन् 4-5 दिनमा। अब यो एउटा मिक्सअप, सिम्टोमेटिक मिक्सअप हुने रिस्क रहन्छ। त्यसैले यही प्लेटफर्म मार्फत, तपाईँको कार्यक्रम मार्फत म सबै श्रोताहरूलाई के अनुरोध गर्छु भने रोगै एक्टिभली लागेको बिरामी भएको अवस्थामा हुनुहुन्न भनेदेखि चाहिँ फ्लू सटहरू भन्छ नि, फ्लूको भ्याक्सिनहरू पनि लिनु राम्रो हुन्छ। यो फ्लू सिजन आयो, अरू भाइरसको अगेन्स्टमा चाहिँ भ्याक्सिनेसन भएर हामीलाई त्यो रोग लागिदिएन भने एउटा टन्टाबाट त मुक्त भयो नि। त्यो मौका चाहिँ लिइदिनुपर्छ। फ्लू सट्स पनि रेकमेन्डेड, त्यो चाहिँ रेकमेन्डेड किन हो भने यो कोभिडबाट बस्नु होइन, अरूलाई हामीले हटाइदिनु पाइयो भने पिक्चर अलिकति क्लियर हुँदै जान्छ अनि यसको रियल सिम्टोमेटोलोजी मात्रै देख्न पाइन्छ होइन। र समस्या पनि कम भयो, अस्पतालमा जानुपर्ने बाध्यता कम भयो, स्वास्थ्यको त धेरै बचावट हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ रेकमेन्डेड कुरा हो। अरू भ्याक्सिनहरू लिनुपर्छ। अफकोर्स यसको आफ्नो प्रिकसनका कुराहरू त छन्। अब अर्को कुरा चाहिँ नन कोभिड रुगाखोकी फेरि पनि जबसम्म हामी टेस्ट गर्दैनौँ, पिसिआर गरेर हेर्दैनौँ, तबसम्म त कोभिड सरह नै प्रिकसन लिनु पऱ्यो, किनभने यदि कोभिड रहेछ भने यसको खतरा चाहिँ अरू फ्लूको भन्दा धेरै छ। त्यो कारणले नै हामी यदि हल्ला गर्नु परेको हो। नेपालको जनस्वास्थ्यको विषयमा कुरा गरिरहँदा, नेपालको यथार्थका बारेमा कुरा गरिरहँदाखेरि यहाँकै कोलिग डाक्टर गोविन्द केसी अहिले 19औं पटक आफ्नो सत्याग्रहमा हुनुहुन्छ र उहाँको स्वास्थ्य पनि अलि नाजुक हुँदै गएको रिपोर्टहरू पनि हामीले सुनिरहेका छौँ। अब यो सधैँको विवाद किन यसलाई वान्स एन्ड फर अल हामी यसको चाहिँ निराकरण गर्न सक्दैनौँ? यो वान्स एन्ड फर अल भन्ने शब्द पोलिसिजमा हुन सक्दैन। ओके, अचुक रामबाण भन्ने कुनै एउटा यस्तो पोलिसी हुनसक्छ जसले देशलाई सधैँका लागि ठिक गरिदियोस्? त्यो चाहिँ हुँदैन। प्रत्येक मुद्दा केस टु केस बेसिसमा, इस्यु टु इस्यु बेसिसमा छलफल गरिकन देशलाई उपयुक्त हुने के नीति हो त्यो हेर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि तपाईँले डाक्टर केसीकै नाम लिनुभयो, चिकित्सा शिक्षाको बारेमा उहाँको धेरै ठुलो पहल होइन, डिमान्ड्सहरू आएका छन्, स्वास्थ्यमा पनि आएका छन्, जनस्वास्थ्यको विषयमा होइन। तर त्यसमा एउटा यसो गऱ्यो भनेदेखि यस्तो ऐन लेखिदियो भने देशको समस्या सधैँलाई सल्टिन्छ, त्यस्तो त हुन सक्दैन नि। त्यसैले यसलाई त उहाँकै एक केस नै हेर्नुपर्छ। र डाक्टर केसीको कुरा उठाउँदा म तपाईँलाई खुलेर भन्छु, म पुरानो मित्र पनि हो, उहाँले धेरै यो विषयमा चाहिँ नि ज्यान बन्धकै राखेर पनि लड्नुभयो।
कतिपय नीतिगत र ऐनहरू ल्याउन उहाँको उल्लेख्य भूमिका र अग्रणी भूमिका रह्यो। बुद्धि धेरैको परेछ, हाम्रो पनि परेछ। चिकित्सा शिक्षा ऐन आयो, एउटा कहिले इतिहासमा पहिला नभएको, यो हाम्रो बुद्धिले मात्रै सल्लाह दिएको त धेरै वर्ष भएछ। 2005 देखि यो एडभाइसमा छलफलमा आएको विषय थियो, तर उहाँकै जोडबलले आएको हो भन्दा केही अतिशयोक्ति हुँदैन, यो क्रेडिट उहाँलाई। तर 1900 पटकसम्म पनि ज्यान जोखिममै राखेर यस्ता किसिमका एडभोकेसीहरू गर्न नै पर्ने स्थितिमै छौँ त हामी। म त्यसरी भन्दिनँ, मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो किन बिकज वी आर किपिङ हिम एट रिस्क। अब त्यस्तो त नभनौँ न, हामीले वी किपिङ हिम एट रिस्क त कसरी भन्न मिल्यो र? यो त उहाँको चोइस हो। तपाईँ हामीले राख्दा पनि होइन, सरकारले राख्दा पनि होइन। सरकारले कतिपय कुरा पब्लिक ओपिनियन त छ नि, यसलाई ठिकसँग बुझ्नुपर्छ। उहाँले एकदमै महत्त्वपूर्ण जनस्वास्थ्यका विषय, चिकित्सा शिक्षाका विषय देखेर जुन लागू भएनन् या इनिसिएटिभ लिएन भनेर झकझक्याउन बाध्य पार्न लिने कुरा चाहिँ त केही कुरा छन्, राम्रा कुरा पनि छन्। जसरी मैले भने चिकित्सा शिक्षा ऐन आयो होइन, त्यसमा कतिपय कडाइका काम प्रावधानहरू पनि आयो। तर अर्को कुरा पनि भनौँ, डाक्टर केसीले उठाएका कतिपय कुराहरू चाहिँ अव्यावहारिक पनि छन्। कतिपय कुराहरू एकदमै महत्त्वपूर्ण छन्। जस्तो भनौँ न, अहिले उहाँले भनेको एउटा माग त पुरा भयो। अर्को अहिले चाहिँ उहाँले भनेको मध्येको एउटा माग चाहिँ एकदमै थाहा नपाइकन व्यवहारमा उत्रिन गइरहेछ। ऐनमा संशोधन गर्नुपर्छ, त्यहाँ गल्ती आयो, त्यही ऐन जो उहाँले लडेर ल्याउनु भयो, गल्ती प्रावधानहरू छिर्यो भन्ने छ। त्यो ठिकै हो। वास्तवमा फेरि उहाँको यो अनसनसँग नजोडिकनै त्यसको संशोधनको प्रक्रिया सुरु भइसकेको छ पहिले। म त्यसको मेम्बर छु। यहाँनिर हामीले के त्रुटिपूर्ण कुराहरू आएछन् त्यसलाई करेक्सन गर्नुपर्छ भनेर चिकित्सा शिक्षा आयोगले नै टिम बनाएको छ। अब त्यो बजारमा न्युजमा आएको छैन, किनभने प्रक्रियागत कुरा हो, के भनिरहनु पर्ने। कतिपय संस्थाहरूको, परिषदको, युनिभर्सिटीको लिडरसिपको चाहिँ नि छनौट प्रक्रिया पारदर्शी हुनुपर्छ र नन पोलिटिकल हिसाबको नियुक्ति हुनुपर्छ भन्ने सही माग हो। म त्यसको फरमा छु टोटली। त्यो पनि प्रक्रियामा छ। फर इक्जाम्पल, म इन्भल्भ भएको मेडिकल काउन्सिलको फुल टाइम रेजिस्ट्रार, एडमिनिस्ट्रेटिभ चिफको हामीले ऐन संशोधन प्रस्ताव फुल हाउसले गरेर पठाएका छौँ सरकारलाई भर्खरै। यो डाक्टर केसीको मार्क्ससँगै जोडेर ल्याएको पनि होइन, तर सही कुरा भएको हुनाले परेको छ। त्यो के हो भने त्यो चाहिँ गैर पोलिटिकल प्रोसेसबाट सिफारिस गरिकन सरकारले नियुक्तिको प्रक्रिया गर्नुपर्छ भन्ने प्रावधान हामीले प्रस्ताव गरेर पठाएको छ। पुग्छ कि पुग्दैन यसमा उहाँको बल पनि लाग्छ होला। त्यस्तै उहाँको अर्को छ, कतिपय जिल्लामा, इलाममा, पाँचथरमा या चाहिँ डडेलधुरामा मेडिकल कलेज खोल्नुपर्ने। मलाई त्यो व्यावहारिक लाग्दैन, त्यो व्यावहारिक कुरा होइन। हामीले अहिले गर्नुपर्ने एक प्रदेशमा एउटा मेडिकल कलेज भन्ने उहाँको पनि प्रस्ताव थियो, हामी सबैले ओन गरेको कुरा हो। त्यो अहिले प्रक्रियामा छ, त्यसलाई एक्सपिडाइट गरिकन चाँडोभन्दा चाँडो चलाउन मद्दत। त्यो त प्रोसेसमै छ। अब यहाँनिर भएन भन्ने कुरा छ। जस्तो 2 नम्बरमा चाहिँ मेडिकल कलेज रामलाल प्रसाद सिंह गठन गर्ने निर्णय भयो, तर त्यो बिचमा लिम्बोमा अड्केको छ। त्यसलाई एक्सपिडाइट गराइहाल्नुपर्छ, त्यो ठिक कुरा हो। त्यस अर्थमा उहाँको माग पनि सही हो, जायज हो, त्यसलाई सपोर्ट गरिदिनुपर्छ। गेट्टालाई चाँडोभन्दा चाँडो चलाउनु पर्यो, 7 नम्बर प्रदेशमा छैन, त्यो गरौँ। तर सबै ठाउँमा कलेज लाने कुरा चाहिँ व्यवहारिक होइन। त्यो ठाउँमा चाहिँ बरु उहाँको प्रस्तावमा म भए अथवा मैले अब भेट्दा के सल्लाह दिने हो भने त्यो ठाउँमा चाहिँ स्वास्थ्य सेवा सुदृढ गर्नको लागि के गरिदिनुपर्छ, अस्पतालको क्षमता वृद्धि गर्न के गर्नु पर्यो, अस्पतालमा दरबन्दी थपिदिनु पर्यो, टेक्नोलोजी दिनु पर्यो, रिसोर्स दिनु पर्यो। डडेलधुरामा त्यही गरौँ होइन, यो चाहिँ गर्नुपर्ने कुरा हो। प्रोफेसनलसँग कुरा गरिरहँदाखेरि पब्लिक लेभलबाट उठेको प्रश्न, डाक्टर केसीले यो उहाँको आफ्नै चोइस हो, मान्छु, तर यो मेथड यही प्रयोग गर्नु नै जरुरी छ कि यसमा अरू कुनै एकाडेमिक र नन गान्धीयन तरिका पनि छ? मेरो प्रस्ताव त हाम्रो पोलिटिकल लिडरसिप पनि सुनिदिने हुनु पर्यो। विज्ञहरूको कुरा, यो विषयमा काम गरिरहेका, कन्ट्रिब्युट गरेका मान्छेहरूको ग्रुपले भनेको कुरा सुनिदिनु पर्यो। हामीकोमा पोलिटिकल लिडरसिपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, यो या त्यो पार्टी भन्दिनँ मैले। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ अनि राम्रो एजेन्डा पनि टेबल मुनि बस्छन्, त्यो भएकै कुरा हो। त्यस अर्थमा चाहिँ अरू रासनल तरिकाले चाहिँ काम नगरेको पनि सही हो। त्यसै कारणले चाहिँ यस्तो एक्सट्रिम मेजरहरू लाग्नुपर्ने जुन लजिकल कुरा थियो, लजिकल मागहरू नसुनिएको हुनाले पनि यो तरिकाहरूले स्थान पाउँछ। हेर्नुहोस्, यो चाहिँ मनन गर्ने पर्ने कुरा हो भन्छु है म। तर डाक्टर साहब, इफ आई मे रिकल, तपाईँसँग मैले पछिल्लो पटक झन्डै 2 वर्ष अगाडि कुराकानी गरेको थिएँ। तपाईँ त्यति बेला युर विथ दि IOM टिचिङको डिरेक्टरबाट छोडेको थिएँ त्यति बेला। तपाईँले बडा एउटा इन्ट्रेस्टिङ एउटा चिज तपाईँ कोट गर्न चाहन्छु। म VC र KC को चेपुवामा परेर मैले छोडेँ, टिचिङ छोडेँ भन्नुभएको थियो।
टिचिङको कार्यकारी निर्देशक टिचिङमा अहिले पनि त्यही अवस्था छ? होइन, त्यो बेला विशिष्ट परिस्थिति थियो। डाक्टर केसीको आन्दोलन एकदम इन्फ्लुएन्सियल हुन्थ्यो, पावरफुल पनि थियो। मान्छेहरूले चाहिँ यसरी चाहिँ तर उहाँको आन्दोलनको स्टेसन त्यही टिचिङमै छ अहिले पनि। अब त्यो त धेरै वर्षदेखि जागिर खाएको ठाउँ, काम गरेको ठाउँ, त्यो माटोले पनि चिन्छ उहाँलाई पनि त्यो कम्फर्टेबल लाग्छ, स्टाफले चिन्छन्। त्यसले चाहिँ बिरामी पर्दा या यो अनसनको क्रममा चाहिने सपोर्टको लागि उहाँले त्यहाँ तर अध्ययन अध्यापन त भताभङ्ग भयो, बिरामीहरूले प्राप्त गर्नुपर्ने सेवा पनि अवरुद्ध हुन सक्छ। भयो पहिला चाहिँ धेरै ड्यामेज पनि भएको छ उहाँको अनसनको कारणले। राम्रा नीतिगत रूपमा केही उपलब्धि भएकै हुन्, मैले अघि भनिहालेँ। तर यसको कोलाट्रल ड्यामेज पनि उल्लेख्य भएको छ। त्यही कोलाट्रल ड्यामेज चाहिँ गर्नु हुँदैन भन्ने पोजिसन मेरो। राम्रो कुरा एचिभ गर्नको लागि गलत तरिका अप्नाउनु हुन्छ कि हुँदैन भन्ने छलफल हो। यो खुला छ, सजिलो जवाब छैन। हेर्नुहोस्, म चाहिँ राम्रो कुरा एचिभ गर्न पनि लेजिटिमेट र मोरल्ली करेक्ट तरिका अप्नाएरै जानुपर्छ भन्ने मान्यता राख्छु। मलाई कतिपयले गलत रिड गर्नु होला, आज पनि म त्यही मेन्टेन गर्छु। त्यस्तो नतिजा चाहिँ सस्टेनेबल हुन्छ भन्ने मेरो प्ली हो। नोइङ द म्यान, यो लजिक उहाँले सुन्नुहुन्छ, मान्नुहुन्छ? मान्नुहुन्छ। मलाई लाग्छ यस्तो छ कतिपय कुराहरू चाहिँ अब सरकारले उहाँसँगै सम्झौता गरेकै हो। गभर्मेन्ट हो नि त, व्यक्ति त अलिकति यताउता चाहिँ बहकिन सक्छ। तर सरकारको छाप लगाएको एउटा सम्झौताहरूलाई अनर गरिदिनु पर्ने बाध्यता हुन्छ। बरु सम्झौता गर्नु अगाडि चाहिँ खुट्टा टेक्न सक्नुपर्छ। यो गलत कुरा हो, म गर्दिनँ भन्न सक्नुपर्छ। कन्सिक्वेन्सेस तपाईँले विचार गर्नुपर्छ। त्यो कारणले पनि उहाँसँग भन्ने ठाउँ चाहिँ छ। तर फेरि पनि म भन्छु, नेगोसिएट गर्ने बेलामा इस्यु बेस्ड छलफल नगर्ने, ऱ्यासनलाइज नगर्ने, कतिपय व्यक्तिले साइड लिइदिने, पोलिटिसाइज गर्ने प्रयोजनको लागि मेरिट बेसिसमा छलफल नगर्ने, यो त हाम्रो रोग हो यो देशको। हेर्नुहोस्, यो समस्या हो। यो 46 सालदेखि म हेर्दै आएको छु, 31 वर्ष भयो म डाक्टर भएर यहाँ काम गरिरहेको। हेर्नुहोस्, सुरुदेखि नै बडा पोलिटिकल मेरिट बेसिसको छलफल छैन, इस्यु बेस्ड छलफल छैन, ग्याङ बनाएको छ यताको। यो प्रोफेसनमा काम लाग्दैन, जस्तो साइन्समा यो काम लाग्दैन। हेर्नुहोस्, पोलिटिक्समा लाग्ला। हामी पछाडि पर्नुको एउटा कारण चाहिँ यही हो, मेरिट बेस्ड सेलेक्सन, मेरिट बेस्ड डिबेट, इस्यु बेस्ड डिबेट। एउटा कुरामा चाहिँ हामी आश्वस्त हौँ कि यो जति मेडिकल शिक्षा र मेडिकल प्र्याक्टिसमा भएका अप्ठ्याराहरूलाई चिर्नका लागि अनसन बाहेक पनि उपाय छन्। किन नहुने? यो देश अलिअलि त काम भएकै छ नि यार। पहिला पनि भएको छ, अब पनि हुनेवाला छन्। अप्ठ्यारा छन्, ठिक हो। हामीहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट माथि उठ्न सक्ने हो, विशेष गरी पोलिटिकल लिडरसिप भने त राम्रा निर्णयहरू चाहिँ चाँडै नै लागु हुन्छन्। तर भिजुअली हेर्दाखेरि उहाँले पाइरहनु भएको दुःख बडा पीडादायक छ। अफकोर्स व्यक्तिगत लेभलमा जाने बित्तिकै त्यो पीडादायी बनिहाल्छ नि, पीडादायी बनिहाल्छ। प्रब्लम के हो भने फेरि पनि अब हेर्नुपर्ने हुन्छ। यो विषय धेरै छलफल गर्दाखेरि चाहिँ अनसनमा एकातिर बसिरहेको मान्छेको क्रिटिसिजम गर्नु मजा पनि देख्दैन, पीडा त उहाँले पाइरहनु भएको छ। तर पनि कुरा चाहिँ इस्यु बेस्ड नभइकन हुँदैन क्या। प्रत्येक इस्यु, प्रत्येक माग, प्रत्येक मुद्दा कति जायज कति नाजायज, कति हानि गर्छ त्यसले समाजलाई, कति फाइदा गर्छ को त्यो तराजुमा राखेर हेरेर राम्रा कुरालाई यो स्थिति आउनै नदिकन पहिले सरकारको रोल त यही हेर्ने हो। अहिले तत्काल डाक्टर केसीलाई अनसनरत अवस्थाबाट एउटा नर्मल जीवनमा फर्काउन सरकारले गर्नुपर्ने पहल के छ? होइन, पहल त अब सरकार जिम्मेवार निकाय हो। व्यक्ति भन्दा मैले अघि नै भनिहालेँ, सरकारको आफ्नो जिम्मेवारी छन् प्रत्येक नागरिकलाई प्रोटेक्ट गर्ने। त्यसमा पनि उहाँसँग त धेरै बखतमा सरकारले सिग्नेचर गरेको छ। त्यस अर्थमा चाहिँ यो छलफल चलाउने, एउटा उहाँहरूसँग संवाद चलाउने र ऱ्यासनल कुराहरूलाई चाहिँ हामी गर्दैछौँ, गरेका छौँ भनेर देखाउने, नगरेको भए गर्छौँ भन्ने आश्वस्त पार्ने र गर्ने। अनसनबाट उठाउन मात्रै केही गरे जस्तो गर्ने अनि भोलि नगर्ने गर्दाखेरि नै धेरै यो जेरी बेलिया जस्तो बटारिएको छ कुराहरू चाहिँ। त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अफकोर्स त्योभित्र ग्रे जोन पनि छन् होइन। एउटा कलेज खोल्दैमा के चाहिँ बिग्रन्छ त? देशलाई त खासै ठुलो हानि त हुँदैन होला। तर पनि आजको जीवन परिस्थितिमा यति चाहिँ गर्नुपर्ने कुरा हुन्। अब कसैले अनसनै गरेकै भरा मात्रै माग पुरा गरिकन राम्रो काम हुनुपर्ने दिन पनि राम्रो भएन। फेरि पनि म छोटकरीमा भन्छु, सरकारले पहल चाहिँ गर्नैपर्छ। उहाँको पनि नागरिक हो, एउटा इज्जत भएको, धेरै मान्छेले उहाँलाई विश्वास गर्ने व्यक्ति हो। उहाँका कुराहरूलाई चाहिँ केयरफुल्ली, रेस्पेक्टफुल्ली हेर्नुपर्छ। नमिल्ने कुराहरूलाई सर यो चाहिँ नमिल्ने कुरा पछि राखौँ, नगरौँ, हुने कुराहरू चाहिँ हामी यति कमिट गर्छौँ, यति टाइमभित्र गर्छौँ भनिदिनुपर्छ, भन्न सकिन्छ। र मलाई अहिले के आश छ भने
यसरी अप्रोच गरियो भने यो समस्या नि सल्टिन्छ, उहाँ नर्मल लाइफमा जानुहुन्छ, आउनुहुन्छ। र त्यो ओन गरेको कुरालाई फेरि सरकारले चाहिँ लागू पनि गर्दै जानुपर्छ। अब ऊ भात खाइहाल्यो छोडिदिउँ भन्नु पनि हुँदैन। आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि नेपाल के भन्ने संसारकै जनस्वास्थ्यसँग सम्बन्धित विषय अहिले चर्चाको चुलीमा छ। यो अवस्थामा तपाईँले सर्भ गरिरहनु भएको चेयरबाट नेपालका स्पेसली डक्टर्सहरूलाई अझै व्यावसायिक बनाउनका लागि टेवा पुगोस्। यहाँको समय, यहाँका विचारका लागि डाक्टर साहब सधैँ चाहिँ धेरै धेरै धन्यवाद। यहाँले मलाई बोलाइदिनु भयो, म मार्फत केही कुराहरू पब्लिकमा जान सक्यो र म्यासेज गयो भने हाम्रो जनस्वास्थ्यमा केही न केही क्षति न्यूनीकरणमा सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। बोलाइदिनु भयो, धन्यवाद भूषणजी। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम।